नमस्कार, म चाहिँ पृथ्वीराज थपलिया मेरो नाम। मेरो घर चाहिँ धादिङ जिल्लाको बेनगारवटा गाउँपालिका वार्ड नम्बर 7 मा पर्छ। म चाहिँ यो अतिरिक्त जिल्ला कर्मचारी एसोसिएसनको धादिङ कार्य समितिको चाहिँ म अध्यक्ष। खास तपाईँहरूको यो आज धरना चाहिँ किन हो के को लागि? यस्तो भयो, तपाईँको नेपाल सरकारले यो 2080-81 को बजेट वक्तव्यमा भन्ने क्रममा बजेट जारी गर्ने क्रममा चाहिँ हाम्रो अतिरिक्त हुलाक चाहिँ खारेज गर्ने भन्ने जुन निर्णय गर्यो त्यसको विरुद्धमा हाम्रो आन्दोलन हो। र हामीलाई त्यो चाहिँ कसरी हामी किन त्यो आन्दोलन गरेर पऱ्यो भन्दाखेरि तपाईँको हामी चाहिँ लामो समयसम्म हाम्रो देशमा पनि पुऱ्याइरहेको थिएन। हामी विभिन्न चरणमा हामी चाहिँ आन्दोलनहरू भइरहेको थियौँ र आन्दोलन हुँदाहुँदै पनि हामीलाई चाहिँ यो हुलाक चाहिँ समय अनुकूल बनाउनु पऱ्यो, हामीलाई सेवा सुविधाहरू बनाउनु पऱ्यो भन्दै पनि हुन्छ भन्दा मात्रै हामी चाहिँ समय अनुकूल बनाउँछौँ भन्दै पनि आज हामीलाई चाहिँ तपाईँको चाहिँ खारेजीको रूपमा गराएर चाहिँ हाम्रो 30 वर्ष 40 वर्षसम्म 50 वर्षसम्म तपाईँको काम गरेर कर्मचारीहरूलाई आज एकै निर्णयबाट चाहिँ तपाईँको चाहिँ कुनै पनि हामी सरकारवालासँग छलफल नगरिकन हामी कर्मचारी एसोसिएसनको केन्द्रीय समितिका साथीहरूसँग कसै पनि छलफल पनि नगरिकन तपाईँको चाहिँ हामीलाई एकतात्विक तरिकाले उहाँले चाहिँ हामीलाई जुन रोडमा ल्याउने उनीहरूले काम गर्नुभयो त्यसको विरुद्धमा हाम्रो आज धरना कार्यक्रम चाहिँ हामी बसिरहेको छौँ। र यो हाम्रो धरना कार्यक्रम आजबाट चाहिँ तपाईँको चाहिँ हाम्रो यो आन्दोलन चाहिँ दोस्रो चरणको आन्दोलन हो। पहिलो चरणको आन्दोलन हामीले के गर्यौँ भन्दा तपाईँको केन्द्रमा सम्पूर्ण जिल्ला केन्द्र विभाग मन्त्रालय यी सबै ठाउँमा तपाईँको चाहिँ ज्ञापन पत्र बुझाउने कामहरू गऱ्यौँ र पत्रकार सम्मेलन पनि हामी केन्द्रीय स्तरबाट पत्रकार सम्मेलन एकचोटि गरिसकेका छौँ। र यो हाम्रो दोस्रो चरणको आन्दोलन अनुसार तपाईँको हाम्रो यो चाहिँ 5 गतेबाट 10 गतेसम्म यो आन्दोलन हाम्रो छ। 10 गतेसम्म पनि हाम्रो यो नेपाल सरकारले कुनै पनि हाम्रो चाहिँ मागहरू सुनाइ गरेन भने हामीले फेरि दोस्रो चरणको आन्दोलन स्वरूप हामीले अर्को चरणको आन्दोलन चाहिँ हामीले गर्ने चाहिँ हामीले पनि गरेका छौँ। र हामी चाहिँ त्यसकै विरुद्धमा जुन अतिको खारेजी गर्यो त्यसको विरुद्धमा हाम्रो रोजीचोरी खोसियो त्यसको विरुद्धमा हामी आज धरना कार्यक्रम बसिरहेका छौँ। 5 दिन तपाईँ धरना बस्नुहुन्छ? अझै 5 दिन लगभग हामी धरना बसिरहेको हामीले गरेका केन्द्र समितिले गर्ने निर्णय छ त्यो अनुसार हामी चाहिँ बस्ने चाहिँ निर्णय गरेका। तपाईँहरू धरना चाहिँ धादिङ जिल्लामा मात्र बस्नुभयो? होइन, धादिङ जिल्ला होइन, हाम्रो नेपाल अधिराज्यभरि 77 जिल्लामा चाहिँ जिल्ला हुलाक कार्यालयमा चाहिँ हाम्रो धरना छ र विभागको पनि हामी चाहिँ धरना बसिरहेको साथीहरू सबै ठाउँ जानु।